नेपालमा थप 1128 जनामा कोरोना संक्रमण पुष्टि 2215 जना संक्रमण मुक्त 14 जनाको मृत्यु चुनावका लागि 1,18,000 म्यादीको प्रस्ताव पूर्व सुरक्षाकर्मीको खोजी सुरु पछिल्लो 10 वर्षमा अवकाश भएकालाई विशेष प्राथमिकता दिने गृह मन्त्रालयको तयारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अतिक्रमणमा परेका राज्यको सम्पत्ति फिर्ता ल्याउन नसके आफू एक सेकेन्ड पनि मन्त्री पदमा नबस्ने जिकिर पदमा बसुन्जेल इमान्दारीपूर्वक देशको लागि काम गर्ने प्रतिबद्धता नेपाली कङ्ग्रेसले अधिवेशन गर्न बाँकी 16 जिल्लाको अधिवेशन फागुन 13 गते हुने केन्द्रीय निर्वाचन समितिको शुक्रबार बसेको बैठकबाट स्थगित भएका जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने निर्णय संवैधानिक राज संस्था रहनुपर्ने मान्यतासहित फागुनको पहिलो साता नयाँ पार्टी स्थापना गर्ने कमल थापाको बनाई हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डासहित नयाँ पार्टी खोल्न लागेको जानकारी फागुन 1 गतेदेखि 18 वर्षमाथिका सबै नागरिकले खोप केन्द्रमा गएर बुस्टर डोज लगाउन सकिने स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई खोप लगाउन जाँदा खोप कार्ड अनिवार्य देखाउनुपर्ने एसई लगायतका सबै तहको पठन पाठन समयमै सकाउन शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह सक्रियतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्न शिक्षक अभिभावक र विद्यार्थीहरूलाई विशेष अनुरोध बालकुमारी मन्दिरबाट माघ 8 गते हराएको मूर्ति खुमलटार स्थित क्लासिक टावरको पछाडि रहेको एक मन्दिर नजिकै भेटियो चोरीपछि भेटिएको बालकुमारीको मूर्ति बाजागाजासहित फिट्राइयो गण्डकी प्रदेश सरकारद्वारा सार्वजनिक सवारी साधन र ट्याक्सीको नयाँ भाडा दर लागू बढेको भाडा दर फागुन 1 गतेदेखि लागू हुने मङ्सिरदेखि स्थगित प्रदेश नम्बर 1 को प्रदेशसभा अझै अनिश्चित सरकारले बिजनेस नदिएका कारण बैठक बस्ने टुङ्गो नभएको प्रदेशसभा सचिवालयको भनाई पाल्पाको तानसेन तमघाट सडक खण्ड शुक्रबारदेखि दैनिक 6.5 घण्टा बन्द हुने जोर्ते भिर क्षेत्रको खडा चट्टान काटेर सडक स्तर उन्नति गर्न फागुन 13 गतेसम्म सडक बन्द गरिने अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न तत्परता देखाउँदै सरकार अर्थ मन्त्रालयका राजस्व महाशाखा प्रमुखले नेतृत्व गर्ने गरी 6 सदस्यीय कार्यदल गठन कर्णाली प्रदेश सरकारद्वारा कोरोना संक्रमणका कारण मृत्यु भएका परिवारलाई 1 लाखका दरले राहत रकम उपलब्ध प्रदेशका 10 जिल्लामा 171 जना मृतकका परिवारले पाए राहत रकम नेपालको एकमात्र जीवित ढुङ्गे किल्ला डडेलधुराको अमरगढी किल्ला जीर्ण बन्दै किल्लाको मर्मत सम्हार गर्दा मासको दालको प्रयोग गरिएको ठाउँमा सिमेन्ट प्रयोग भएकाले पुरानो संरचना बिग्रिँदै काभ्रेको पनौतीमा लागेको मकर मेलाका कारण काठमाडौँको कोटेश्वर हुँदै बाहिरिने भित्रिने नाकामा गाडीको चाप 12 वर्ष मेलामा जानेहरूको भिड बढ्यो बैतडी र दार्चुलासँग जोडिएको नेपाल भारत सीमा नाका शुक्रबारदेखि 4 दिनका लागि बन्द उत्तराखण्ड राज्यमा हुने विधानसभा चुनावका लागि भारतको नाका बन्द गर्नु परेको जिकिर नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक विरुद्ध आमदामी रकम 24 करोड ठगी गरेको आरोप कलेजका तत्कालीन अध्यक्ष सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर पर्वतको जलजला गाउँपालिका 9 बनौमा बौद्ध विहार निर्माण सुरु सरकारी निकाय र दाताहरूबाट सहयोग जुटाएर करिब 1 करोडको लागतमा निर्माण गर्ने तयारी यो साता सुनको भाव तोलामा 1,500 रुपियाँले बढ्यो शुक्रबार प्रतितोला 93,900 रुपियाँमा कारोबार चाँदीको भावमा पनि उतार चढाव 4 देशीय अन्तर्राष्ट्रिय T20 श्रृङ्खला अन्तर्गत UAE र आयरल्यान्ड बीचको खेल स्थगित आयरल्यान्डका खेलाडीको खेल सामग्री सहितको लगेज समयमै नआएका कारण खेल रद्द विश्व फुटबलको सर्वोच्च संस्था फिफाद्वारा नयाँ वरियताको सूची सार्वजनिक बेल्जियम लगायतका 5 वर्ष पनि फिफा वरियताको पहिलो नम्बरमा रहन सफल 4 देशीय T20 क्रिकेटको पहिलो खेलमा नेपाल विजयी घरेलु मैदानमा ओमान 6 विकेटले पराजित खोप म्यान्डेट विरुद्ध न्युजिल्यान्डमा पनि ट्रक चालकहरूद्वारा प्रदर्शन सडकमा ट्रक तिर्साएर संसद भवनमा अवरोध र देशमा भएको सरकारी रोजगारीमा रहेका विदेशीलाई हटाई आफ्ना नागरिकलाई रोजगारी दिने कुबेती सरकारको योजना अगस्तसम्म पूरा हुने